रातिको दृश्य फुटपाथमा फराकिलो फुटपाथमा हिँड्दैछौँ हामी विदेशीहरूको भिडभाड रहेछ यो सहरमा र यसरी यो चाहिँ दानाङसित समुद्रको किनारमा छौँ अहिले हामी यो समुद्र यो ठुल्ठुलो अग्लो अग्लो घरदेखि उतापट्टि समुद्र छ हामी बिचबाट छिरेको अवस्था छ यहाँ चाहिँ मेक्सिकन मान्छे मेक्सिकन ह्याट लाएर चाहिँ यहाँ हाम्रो चाहिँ होटलमा चिनजान भएर गुल्मीका साथीसँग त्यो पनि मेरो बन्धु हुनुहुँदो रहेछ त्यसले गर्दाखेरि चाहिँ हामी जोडी बाँधेर चाहिँ हिँडिरहेको अवस्था छ नमस्कार दर्शकबिन अहिले म भियतनामको दानाङ सहरमा छु र यो चाहिँ क्यानभस होटलको दृश्य हो यहाँबाट यो समुद्रको दृश्य अवलोकन गर्न सकिन्छ यो होटल मोटामोटी समुद्रकै छेउमा रहेको छ सी बीचमै रहेको छ र यहाँबाट यहाँहरूलाई यो दृश्य देखाउने प्रयास मैले गरिसकेको छु र यो दृश्यहरू यहाँहरूलाई देखाउने छु यो होटलबाट देखिएको यहाँबाट सूर्योदय पनि देखिँदो रहेछ यस्तै गरेर सहरका वरिपरि डाँडा यहाँका रमाइला दृश्यहरू बत्तीका झिलिमिलीहरू लगायत सम्पूर्ण दृश्यहरू देख्न सक्छौँ यो भियतनाम आफैमा एउटा सुन्दर देश रहेछ जुन देशले धेरै अर्काको अधीनमा बस्नु परेको इतिहास हामीले यहाँ पढ्न अथवा सुन्न पाउँछौँ मोटामोटी 1110 वर्षसम्म दासत्व जीवन बिताएर करिब आजभन्दा 45 वर्ष अगाडि मात्र स्वतन्त्रता प्राप्त गरेर आफ्ना जनता लगायत सम्पूर्ण आफ्ना प्रत्येक व्यक्तिले यो देशको विकास गरेको देखिन्छ र यो सुन्दर देश अग्रपङ्क्तिमा अहिले दक्षिण एसियामा अगाडि आर्थिक स्थितिमा अगाडि बढिरहेको देश पनि हो र मित्रहरू यो देशमा धेरै कुराहरू छन् यसमा समुद्र पनि छ यो देशमा अग्ला पहाडहरू पनि छ नदीहरू पनि छ र यहाँ कला संस्कृति इतिहास पनि यसले साँचेको छ र यसले गरेर यसले धेरै कुराहरू साँचेर अहिले आधुनिकतामा पनि यो ढल्किसकेको छ यी सबै कुरा एकै ठाउँमा हामीले देख्ने ठाउँ भनेको यो भियतनाम हो र मोटामोटी यो भियतनाम 3 भागमा बाँडिएको रहेछ पहिलो उत्तरपट्टि मिडल र साउथ गरेर यसरी 3वटा भागमा विभाजन भएको छ अहिले म चाहिँ मध्य दानाङ भन्ने चाहिँ मध्य यो एउटा भाग हो जुन भागमा म यसपालि घुम्न आएको छु र यहाँलाई यो दृश्यहरू यहाँलाई देखाइसकेको पनि छु City of this country about 360 kilometers to the south of Da Nang city. So Bana Hills Mountain Resort was constructed in 1921. So the French, they discovered the mountain in 1901, but from 1901 until 1921, the French government was busy dealing with their own problems, and that's what the construction of the mountain resort was officially started in 1921. The French initially built up there some villas to serve their own people. So the mountain resort was being a really popular place during the 1920s and the 1930s as well as the early 1940s. In 1947, during the outbreak of the First Indochina War or the French-Vietnamese War, the communists, they burned everything up there down. So the mountain resort was being in ruins for many decades until 1999. So long after the end of the Second Vietnam War, the city government decided to reopen the mountain resort. But in the 1990s, Vietnam was in a very severe economic crisis. Investment from the government as well as from private companies. In 2006, the mountain resort was taken over by a private company named Sun Group. So this company was founded in the early 2000s by a Vietnamese businessman named David Lam. Mr. David Lam, the co-founder of Sun Group, the company which is running Bana Hills Mountain Resort today. So Mr. David Lam, he founded a company named Technocom in Ukraine, specialized in selling instant noodles. And they became really successful, but they didn't want to stay in Ukraine for and that's why they sold it to Dutch giant of Nestle,
at nearly 300 million US dollars. They split the money and they came back to Vietnam in the early 2000s in order to find new opportunities and challenges for their business career. Mr. David Lam, he found Bana Hills. So Mr. David Lam, after taking over Bana Hills Mountain Resort, he came up with so many fascinating ideas, including having an Austrian-made cable car manufacturer to build cable car systems up there in order to take the people up and down the mountains without having to use car. यो दानाङ सिटी भियतनाम सहरको प्रशान्त महासागरको किनारमा रहेको सहर हो र यो धेरै सुन्दर सहर छ र सफा पनि छ। क्यानभस होटलमा हिजो बसेका थियौँ भने आज होटल हामीले चेन्ज गराएका छौँ र रोयल लोटस भन्ने होटलमा हामी आज बसेका छौँ। यहाँ चाहिँ यहाँबाट चाहिँ यो पारिपट्टि चाहिँ समुद्र छ, यो यतापट्टि चाहिँ भ्यू देख्नको लागि पर डाँडाको भ्यू हामीले देखिरहेका छौँ। त्यस्तै गरेर यो वरिपरिको चाहिँ यहाँको दानाङको सहर हो। यसो छ रातिको दृश्यहरू। यो रातिको दृश्य देखाउँदैछु यहाँहरूलाई मित्रहरू। अघि चाहिँ तपाईँहरूलाई ठुलो सिटी देखाएको थियो भने यो चाहिँ यहाँको गल्लीहरू, यस्ता गल्ली पनि रहेछ भित्रभित्र छिरेर यसरी देखाइरहेको छु तपाईँहरूलाई। यो चाहिँ यहाँ चाहिँ मसाज सेन्टरहरू, यो टक्कै सबै मसाज हुने ठाउँ। अब तपाईँलाई के को मसाज गर्नु मन लाग्छ, खुट्टाको, टाउको, ढाडको, फिलाको, होइन, घुँडाको, पैतालाको, त्यसको स्पेसियलिस्टहरू यो गल्लीमा, दानाङको यो गल्लीमा भेटिँदो रहेछ। उहाँहरूलाई सेवा दिनको लागि सबै तयार भएछ। र अहिले हामी चाहिँ धेरै भित्र गल्ली छिरेर फेरि मेन रोडमा निक्लेर र यो डुङ्गाहरूमा पनि लालटिन बालेर सबै रमाइरहेको अवस्था सक्यौँ। तर बेलुका भएकोले यो यहाँहरूलाई उत्तरतिरको भाग र दक्षिणतिरको भाग चाहिँ पनि धेरै हेर्ने लायकको छ अरे भन्ने मैले बुझेको छु। र मित्रहरू यो देश त्यति महँगो पनि छैन, सस्तै छ, त्यति महँगो पनि छैन रहेछ। होटलहरू करिब 2000-3000मा मोटामोटी हामीले सस्टेन गर्न सक्ने होटलहरू पाउँदो रहेछ। खानाहरू पनि त्यति महँगो छैन, खानाहरू पनि त्यही 400-500 नेपाली रुपियाँमा हुन्छ। यहाँको पैसालाई हामीले कन्भर्ट गर्दा मात्रै धेरै देखिएको मात्र हो र त्यस्तो महँगो पनि छैन। र यो एउटा सबै कुरो एकै ठाउँमा हामीले पाउन सक्ने देश यो भियतनाम धेरै सुन्दर र धेरै आकर्षक पनि छ। चरणको यो भिडियो तपाईँहरूलाई प्रस्तुत गर्दै म बिदा हुन चाहन्छु। र मित्रहरू, हवस् त अर्को ठाउँमा फेरि यस्तै दृश्यहरू लिएर यहाँहरू समक्ष आउने नै छु। र प्रभाकर 3337 नम्बरको च्यानललाई सब्सक्राइब र लाइक गरेर यस्ता खालको दृश्यहरू अझ पस्कन सक्ने मलाई हौसला दिनुहुन्छ भन्ने आश गर्दै यहाँबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।